नमस्कार, स्वागत छ दर्शकहरूलाई कार्यक्रम विशेष कुराकानीमा। म रोहन श्रेष्ठ। विशेष कुराकानीको आजको यस सन्दर्भमा पनि हामी कोभिड क्राइसिसको विषयमा कुराकानी गर्न गइरहेका छौँ। पछिल्लो समय दिनानुदिन रूपमा चाहिँ मृत्यु हुनेहरूको सङ्ख्या बढ्दैछ, सङ्क्रमित हुनेहरूको सङ्ख्या पनि त्यस्तै क्रममा बढ्दैछ। अहिलेसम्मको अपडेट अनुसार पनि 4 जनाको मृत्यु अहिलेसम्म भइसकेको भनेर समाचारहरू आइरहेको छ। यद्यपि 4 बजे स्वास्थ्य मन्त्रालयले आधिकारिक रूपमा यस विषयमा जानकारीहरू गराउने नै छ। दोस्रो, यसै विषयमा चाहिँ आज हामी केन्द्रित बनिरहेका छौँ र त्यसको लागि आज हाम्रो यति बेला जुमको माध्यमबाट हामीसँग यति बेला जोडिनु भएको छ जनस्वास्थ्यविद डाक्टर सर हनुमन्त आज हामीसँग चाहिँ हुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई प्राइम टाइम्स टेलिभिजनमा। हजुर, धन्यवाद। नमस्ते। नमस्कार डाक्टर साहब। डाक्टर साहब, यो पछिल्लो कोभिड क्राइसिस र यो दिनानुदिन रूपमा चाहिँ बढ्दो क्रममा रहिरहेको छ, सङ्क्रमण दर पनि बढ्दैछ, त्यस्तै गरेर मृत्यु हुनेको सङ्ख्या पनि बढिरहेको छ। यो अवस्थालाई हामीले विश्लेषण गर्नुपर्दाखेरि कसरी गर्ने डाक्टर साहब? हामी कहाँनिर चुक्यौँ, दोष कसको रह्यो? अलिकति थोरै प्रारम्भमा यहीँबाट हामी जाउँ न। अब यो अहिले जुन किसिमको सङ्क्रमणहरू बढिरहेको छ, अब यो अहिले एक अर्कालाई दोषारोपण गर्नुभन्दा पनि हामीले चाहिँ कहाँनिर के गर्नुपर्ने कुराहरूमा कहीँ कमजोरी रह्यो त्यसको विश्लेषण गर्नु उचित हुन्छ जस्तो लाग्छ। पहिलो कुरा त हामीले जुन झन्डै 120 दिनसम्म चाहिँ हामीले जुन लकडाउन चाहिँ कार्यान्वयन गऱ्यौँ, यो लकडाउनको बेलामा हामीले आफ्नो तयारीको लागि जे जस्ता अवसरहरू पाएका थियौँ, सायद त्यही तयारीमा हामी कहीँ कतै हाम्रा कमजोरीहरू रहेको कारणले गर्दाखेरि हामीले थुप्रै यो सङ्क्रमणहरूलाई चाहिँ हामीले भित्र्यायौँ। त्यसले गर्दाखेरि नै अहिले हामीले चाहिँ यो अहिलेको स्थितिको सामना गर्नु परिरहेको छ। हिजोको दिनमा हामीले क्वारेन्टाइनको चाहिँ व्यवस्था गर्न सकेनौँ। सङ्क्रमितहरूलाई समयमै पहिचान गरेर उनीहरूलाई चाहिँ व्यवस्थापन गर्न सकेनौँ। त्यसले गर्दाखेरि सङ्क्रमण सायद समुदायसम्म जाने अवसर पायो सङ्क्रमणले। त्यसले गर्दाखेरि चाहिँ अहिले यो विस्तारको स्थितिमा चाहिँ हामी डाक्टर साहब, अब सरकार चुकेको अवस्था रहेको छ, नागरिक चुकेको अवस्था रहेको छ भन्दाखेरि अहिलेको यो क्राइसिसलाई हेर्ने हो भनेदेखि त हाम्रो हात त रित्तो जस्तो देखियो। न त हामीले चाहिँ यो 120 दिन लकडाउन गर्दाखेरि उचित रूपमा स्वास्थ्य सामग्रीहरू पुर्याउनेदेखि लिएर व्यवस्थित क्वारेन्टिन, आइसोलेसन बेडहरू, आइसोलेसन वार्डहरू, भेन्टिलेटर, आइसियुको व्यवस्था गर्नेदेखि लिएर आम सर्वसाधारणलाई चाहिँ सचेत बनाउने कुराहरूदेखि लिएर यो केही पनि गर्न नसकेको अवस्थाको कारणले गर्दाखेरि आज यो क्राइसिस चाहिँ थप डरलाग्दो भयावह स्थिति चाहिँ निम्तिएको अवस्था छ भनेपछि अझै पनि हामीसँग लगभग छैन। हस्पिटलहरू प्रायः सबै प्याक भइसकेको अवस्था छ, आइसोलेसन बेडहरू सबै प्याक भइसकेको अवस्था छ भन्दाखेरि अब के त डाक्टर साहब? अब के हामी चाहिँ सबै कुरा नियतिमा नै छोडिदिने हो अथवा चाहिँ के हो? रोहनजी, हामी कहीँ चुकेका हौँ, त्यो पक्कै पनि हाम्रा कमजोरीहरू रहेका हुन्। तर यसको मतलब यो होइन कि अहिले पनि हामी स्थिति सुधार्नै नसक्ने अवस्थामा पुगिसकेका छौँ अथवा हामी चाहिँ केही गर्न नसक्ने अवस्थामा पुगेका छौँ भन्ने पटक्कै होइन। अहिले पनि हामीसँग गर्ने थुप्रै सम्भावनाहरू छन् र यो सङ्क्रमणको विस्तारलाई हामीले यति नै खेर रोक्न सक्यौँ भने यो ठुलो दुर्घटना हुनबाट अझै पनि हामी देश र जनतालाई बचाउन सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ। त्यसकारण सबै कुरा हाम्रो हातबाट गइसकिएको अथवा हामीले सबै अवसरहरूलाई गुमाइ नै सक्यौँ, अब केही गर्न सक्ने अवस्थामा छैनौँ भन्ने स्थिति चाहिँ अझै पनि होइन। तर अब चाहिँ हाम्रो साँच्चै नै यो यसबारेमा हाम्रो अलिकति व्यवस्थापनमा चुस्त हुनु पर्यो। हाम्रो प्रतिबद्धता र हाम्रो इमान्दारितामा चाहिँ हामी साँच्चै नै टिक्न सक्नु पर्यो। र यो कुराहरू अब खालि सरकारको कुरा मात्रै होइन, अघि तपाईँले पनि उठाउनु भयो, यो आम नागरिकको दायित्वको कुराहरू पनि यतिखेर अत्यन्तै महत्त्वपूर्ण हुन्छ र सरकार र नागरिकहरूको बिचको चाहिँ सहकार्यलाई एकदमै प्रभावकारी बनाउन सक्नु पर्यो। त्यसैले अब हामीसँग बचेको समय, बचेका अवसरहरूलाई चाहिँ ठिक ढङ्गबाट हामीले
उपयोग गर्ने चाहिँ यो एकदमै एकदमै महत्त्वपूर्ण बेला चाहिँ आएको छ जस्तो। डाक्टर साहब, यो सरकारमाथिको दोषारोपण भन्ने कुरा त त्यो निरन्तर रूपमा चलि नै रहन्छ, किनभने सरकारले गर्न सकेन, हस्पिटलहरूको व्यवस्था गर्न सकेन भनेर। तर सरकारले गर्न सकेन भनेर भन्दैमा हामी नागरिकहरू पनि हातमा हात बाँधेर बस्ने बेला पनि छैन अहिले, बिल्कुल होइन? धेरै हदसम्म हामीले इन्डिभिजुअली आफैले आफैलाई प्रिभेन्ट गर्यो भने धेरै हदसम्म चाहिँ हामीले कन्ट्रोल गर्न पनि सक्छौँ होला। आशा त्यही गरौँ। के गर्न सकिन्छ नागरिक स्तरबाट नै अब चाहिँ कुराकानी अगाडि बढाउँ सर? हजुर, अहिले यो तपाईँले असाध्य महत्त्वपूर्ण बुन्दाको उठाउनु भयो। अब सरकारका आफ्नो तयारीहरू पनि छन्। अब सरकारले केही गर्दै गरेन भनेर हामीले चाहिँ दोषारोपण गर्ने अवस्था पनि होइन। र धेरै देशहरूमा सरकारहरूले चाहँदै पनि यसलाई चाहिँ पर्फेक्टली व्यवस्थापन गर्न सकेको अवस्था होइन। र हाम्रो देशमा पनि हाम्रा कमजोरीहरू छन्, किनभने हाम्रो स्वास्थ्यका संरचनाहरू हाम्रो दिनहुँ हामीले भोगिरहेका स्वास्थ्यका समस्याहरूलाई पनि सम्बोधन गर्नको लागि यथेष्ट नभएको बेला हो। र त्यो सङ्कटको बेला त्यो एउटा चाहिँ हाम्रो कमजोरीको चाहिँ माथि अहिले हामीलाई कोभिडको प्रकोप थपिएको छ। त्यसले गर्दाखेरि कमजोरी हुनु स्वाभाविक हो। अहिले यतिखेर हामी सरकारले के गर्न सक्यो, के गर्न सकेन, के गर्नु पर्थ्यो, के गरेन भन्ने मूल्याङ्कनलाई हामी एक ठाउँमा राखौँ। त्यो हामी गर्दै गरौँला, किनभने सरकारको यो गतिविधिहरूलाई हामीले निगरानी गरेर सल्लाह दिने, सुझाव दिने आफ्नो ठाउँमा छ। तर अब यतिखेर हाम्रो नागरिक दायित्वको भूमिका अत्यन्तै महत्त्वपूर्ण भएर आएको छ। त्यसैले म चाहिँ यहाँ अब नागरिकले व्यक्तिगत तहमा र सामूहिक तहमा या सङ्गठनात्मक रूपमा चाहिँ के गर्नुपर्छ भन्ने बारेमा म केही कुराहरू यहाँ सेयर गर्न चाहन्छु। एकदमै किनभने त्यो अब एक ढङ्गबाट नागरिक अभियान सुरु पनि भइसकेको छ। हामीले त्यसलाई चाहिँ सुरु गर्ने एउटा चाहिँ त्यो सुरुवाती चरणमा हामी पुग्न पनि सकेका छौँ। त्यसको इनिसिएसनमा त डाक्टर साहबहरू फ्रन्टलाइनमै अगाडि आउनु भएको छ, होइन? अब नागरिकहरूले, त्यसकारण व्यक्तिले, परिवारले, समाजले के गर्ने त भन्नेमा चाहिँ समाजले म चाहिँ यहाँ मुख्य रूपमा 5वटा कुरा राख्न चाहन्छु। हजुर। यो नागरिक समाज अथवा नागरिकले व्यक्तिगत र सामूहिक रूपमा गर्नु कुरा। पहिलो बुन्दा भनेको हामी आफू सुरक्षित रहनको लागि यो संक्रमण रोक्ने सबै प्रावधानहरूलाई इमानदार साथ कार्यान्वयन गर्नुपर्छ। अब के गर्दाखेरि संक्रमण रोक्न सकिन्छ भन्ने बारेमा गएको नै 6 महिनादेखि हामीले यसलाई भनिरहेका छौँ। कतिपयलाई अब ज्ञानको कमी छैन हो, केही नेपालीहरू अझै पनि सायद त्यो सूचनाबाट चाहिँ अझै पनि टाढा हुनुहुन्छ होला। तर बहुसङ्ख्यक नेपालीहरूलाई अब थाहा छ कसरी संक्रमणबाट बच्न सकिन्छ भन्ने कुरो। एकदमै त्यो भनेको अहिलेको लागि हामीसँग यही 3टा कुरा हो। हामीले चाहिँ मास्कको प्रयोग गर्नुपर्छ, सही रूपमा मास्कको प्रयोग गर्ने, र हामीले यो के अरे भौतिक दूरीलाई निर्वाह गर्ने, र हाम्रो हातको सफाइ गर्ने। यो 3वटा कुरा अहिले हाम्रो लागि खोप भने पनि यही हो, औषधि भने पनि यही हो। त्यसकारण अहिलेसम्म कोभिडको बारेमा कुनै यो प्राविधिक कुनै उपाय सोल्युसन नभएको हुँदाखेरि यही गर्नुपर्छ। त्यसकारण पहिलो बुन्दा प्रत्येक नागरिकले हजुर अब यो बच्नको सबैभन्दा महत्त्वपूर्ण पाटो यो। हजुर हजुर डाक्टर साहब। दोस्रो पाटो म यहाँ के कुरा उल्लेख गर्न चाहन्छु। अब व्यक्ति चाहिँ आफू मात्रै सुरक्षित हुने होइन, आफू सुरक्षित हुँदै अरूलाई सुरक्षित हुनको लागि पनि आफूले चाहिँ भूमिका निर्वाह गर्नुपर्छ। त्यसकारण यो पनि नागरिकको दायित्व हो। र अरू समुदायमा आफ्नो परिवारमा मात्रै होइन, आफ्नो छिमेकीमा
र समुदायमा चाहिँ अरूलाई सुरक्षित राख्नको लागि नागरिकले खेल्नुपर्ने भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। त्यसकारण त्यसप्रति पनि हामी सजग हुनुपर्छ। दोस्रो बुँदा यो। र तेस्रो कुरा चाहिँ हामी सबैले के कुरा सोच्नुपर्छ भने यदि संक्रमित भइहाल्यो भने पनि त्यसबाट हामी चाहिँ आतंकित हुनु पर्दैन र त्यो संक्रमित भइहालेको अवस्थामा हामीले सेवाका जति पनि सम्भावनाहरू छन् त्यसका खोजी गर्नुपर्छ, त्यसको उपयोग गर्नुपर्छ र समुदायमा पनि कसैलाई संक्रमण भएको छ भने उहाँहरूको लागि सेवा उपलब्ध गराउने, उहाँहरूलाई सेवाको पहुँचमा पुर्याउनको लागि हामीले चाहिँ सहयोग गर्नुपर्छ। यो तेस्रो बुँदा हो। र चौथो बुँदा असाध्यै महत्त्वपूर्ण जस्तो मलाई अहिले लागिरहेको छ। यो चौथो हाम्रो दायित्व भनेको चाहिँ के छ भने अहिले यतिखेर कोभिड संक्रमितहरूको विरुद्ध संक्रमित मात्रै नभएर इभन फ्रन्टलाइनको कोभिड डाक्टरहरू संक्रमणको जोखिममा भएकाहरूको विरुद्ध पनि असाध्यै यो विभेद सुरु भएको छ। यो डिस्क्रिमिनेसन र स्टिग्मा चाहिँ हाम्रो समाजमा हामीले धेरै पटक देखेका छौँ, धेरै ठाउँमा देखेका छौँ। कोभिड संक्रमित व्यक्तिहरू त्यो जुन विभेदबाट चाहिँ असाध्यै प्रताडित हुनु परेको छ। जोखिममा भएका व्यक्तिहरू पनि त्यस्तो विभेदबाट प्रताडित भएका छन्। त्यसैले हाम्रो दायित्व भनेको चाहिँ अब यो आफूले विभेद नगर्ने मात्रै होइन, यस्तो विभेद र स्टिग्माको विरुद्ध आवाज पनि उठाउनु, त्यो व्यक्तिगत रूपमा र सामूहिक रूपमा पनि आवाज उठाउनु पर्छ। र अन्तमा म पाँचौं बुँदा चाहिँ के कुरा यहाँ उल्लेख गर्न चाहन्छु भने अब यो चाहिँ हामीले सरकारको यही कुरा उठ्यो, सरकारले गर्नुपर्ने सरकारको दायित्व, साहित्य सरकारको जिम्मेवारी, यी सबै कुराहरूलाई झकझक्याउनको लागि भने व्यक्तिगत रूपबाट मात्रै होइन, अब नागरिकहरूले, पेशागत समूहहरूले, हामीले चाहिँ सङ्गठनात्मक रूपबाट, सामूहिक रूपबाट चाहिँ व्यवस्थित भएर अब सरकारसँग त्यो कुराहरू चाहिँ माग गर्नुपर्छ। मलाई लाग्छ यो पाँचवटा दायित्व र त्यो सँगसँगै यो पाँचौं दायित्वको बारेमा एउटा महत्त्वपूर्ण पाटो चाहिँ म यहाँ के कुरा राख्न चाहन्छु भने अब जस्तो अन्तर्राष्ट्रिय तहमा पनि हामीले चाहिँ यो आवाज उठाउनु पर्ने भइसकेको छ। किनभने अब अहिले भ्याक्सिनको परीक्षणहरू हुँदैछ। यो यदि यो भ्याक्सिन बनिहाल्यो भने पनि हाम्रो लागि त्यो भ्याक्सिन चाहिँ उपलब्ध हुन सक्छ कि सक्दैन त? हजुर, यो यसको बारेमा पनि अब हामी अन्तर्राष्ट्रिय तहमा पनि नागरिकहरूले चाहिँ आवाज उठाउनु। एकदमै यो तपाईँले जुन भन्नुभयो पाँचवटा बुँदा अहिले दिनुभयो होइन, सोसियल डिस्टेन्सिङदेखि लिएर हात धुनेदेखि लिएर पछिल्लो अन्तिम बुँदासम्म आइपुग्दाखेरि चाहिँ सरसर्ती हेर्ने भने यो समाज र नागरिकले गर्ने दायित्व भयो कोरोनाबाट लड्नको लागि। तर यो दायित्व त नागरिकले डे 1बाट नै धेरै हदसम्म त फलो गरि नै रहेका छन् नि त, होइन? फलो त गर्दै आएका छन् नि त। त्यही हुँदा हुँदै पनि यो चाहिँ अवस्था सृजना भइरहेको छ भनेपछि यसमा नागरिकले कहाँनिर गएर चाहिँ चुकेको हो अथवा चाहिँ राज्य पक्षकै कमजोरीको कारणले गर्दा हो? धेरै हदसम्म त उसले यो तपाईँले भन्नुभएको बुँदाहरू त फलो त गरिरहेका छन् नि त नागरिकहरूले, कि त्यो छैन? हेलो हेलो, अलि आवाजहरू भयो। हजुर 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 डाक्टर साहब, यो चाहिँ के तपाईँले भन्नुभएको पाँचवटा बुँदा त नागरिकले डे 1बाट नै फलो गरिरहेका छन् नि त, भनेपछि पनि यसरी चाहिँ कोभिड-19 को प्रकोप बढिरहेको छ, कोभिड-19 सरकार गजगज्ने कुराहरू चाहिँ गरिरहेको छ भन्दाखेरि यो नागरिकको मात्रै दायित्व हो कि अथवा चाहिँ सरकारले नै गर्न नसकेको हो कि भन्ने कुरा पनि यसमा चाहिँ मेजर पोइन्टको रूपमा आउँदो रहेछ सर। हजुर, होइन, यसमा चाहिँ के छ भने यो खालि नागरिकको दायित्वले मात्रै यो समस्या हल हुन्छ भन्न खोजेको होइन। र नागरिकको दायित्वको कुरा गर्दाखेरि सरकार र राज्यको अथवा सरकार र राज्यलाई उसको दायित्व र जिम्मेवारीबाट उन्मुक्ति दिन खोजिएको पनि होइन। सरकारले गर्नुपर्ने त्यो दायित्वलाई चाहिँ उसले अझ सचेतताका साथ, अझ जिम्मेवारीका साथ पुरा गर्नै पर्छ। तर खालि मैले यहाँनिर किन भने के भन्न खोजेको हो भने अब हामी नागरिकहरूले पनि हजुर हो, हिजो हामीले
जे जस्ता चाहिँ प्रयासहरू गरेका थियौँ सायद त्यति प्रयासले पुगेन। अब नागरिकहरू पनि बढी सक्रिय हुनु पर्यो र अब एउटा कल्पना गरौँ कि अब सरकारले चाहिँ आफ्नो दायित्व पुरा गर्न सकेन अथवा सरकारको प्रयासबाट चाहिँ मात्रै हामी चाहिँ जोगिन सकेनौँ भने हामी त्यो सधैँभरि जोखिममै बसिराख्ने त। यदि सरकारको आफ्ना चाहिँ सीमाको कारणले उसका चाहिँ कमजोरीका कारणले हामी सुरक्षित हुन सकेनौँ भने हाम्रो विवेकले भ्याएसम्म अथवा हाम्रो क्षमताले भ्याएसम्म त हामीले पनि प्रयास गर्नु पर्यो। त्यो प्रयास नागरिकको स्तरबाट हुनु पर्यो। डाक्टर साहब, त्यो प्रयास नागरिकको स्तरबाट हुँदै नभएको त होइन होला नि त, या पुगेन? आजसम्म के देखिएको छ भने वास्तवमा यो हुँदै नभएको म भन्दिनँ, तर पनि यसलाई व्यवस्थित रूपमा अझ बढी सचेतनाका साथ नागरिकले चाहिँ बढी जिम्मेवारी बोध गरेर यो भूमिका निर्वाह गर्ने बेला चाहिँ आयो। हिजो केही पनि भएको थिएन भन्ने होइन र अहिले यतिखेर हामी चाहिँ आफ्नो सुरक्षाको प्रावधान गर्दा गर्दै अब सरकार र राज्यलाई घचघच्याउनको लागि पनि हामी अझ बढी जागरुक हुनु पर्यो। एकदमै डाक्टर साहब, तपाईले बढी सचेतनाका साथ आउनु पर्यो। हजुर डाक्टर साहब, तपाईले चौथो नम्बरको बुदामा भन्नुभयो नि, पछिल्लो समय चाहिँ कोभिड लागेको बिरामीलाई हेर्ने नजरिया, त्यस्तै गरेर चाहिँ फ्रन्ट लाइनमा सेवा दिइरहेका चिकित्सकहरू भए, त्यस्तै गरेर सुरक्षाकर्मीहरू जो चाहिँ कोभिड संक्रमितको चाहिँ जोखिममा छन् उनीहरूलाई हेर्ने नजरिया, इक्जाम्पलहरू पनि छ। पछिल्लो समय चाहिँ धेरै ठाउँहरूमा त्यस्ता किसिमका चाहिँ गतिविधिहरू भए पनि, तर यो कुरालाई दुईटा एङ्गलबाट चाहिँ, एउटा चाहिँ समाजले गलत आँखाबाटै हेरिरहेको छ है भनेर पनि विश्लेषण गर्न सकियो, अर्को भनेको चाहिँ आफू अथवा आफ्नो सोसाइटीलाई सेफ बनाउनको लागि, त्यो टेरिटोरीलाई सेफ बनाउनको लागि उसको त अधिकार पनि त हो नि त। कस्ता किसिमका चाहिँ मानिसहरू आएर त्यो हाम्रो सोसाइटीमा बसेका छन् अथवा कस्तो किसिमको मानिसलाई ल्याइएको छ भनेर जानकारी पाउने अधिकार त त्यहाँ बस्ने नागरिकहरूको पनि त हो नि त, होइन? यसलाई कसरी चाहिँ हेर्न सकिन्छ डाक्टर साहब? हेलो, सही कुरा हो, एकदमै सही कुरा हो यो। त्यो हामी यहाँ दुईटा कुरालाई चाहिँ नमिसाउँ। हामी आफू सुरक्षित हुनुपर्छ भन्ने त्यो सचेतना बहुत महत्त्वपूर्ण छ। जस्तो मानिलिउँ, कुनै परिवारमा, कुनै एउटा घरमा, कुनै परिवारमा कुनै चाहिँ संक्रमित देखियो भने त्यो संक्रमितलाई चाहिँ विभेद गरेर हामी सुरक्षित हुँदैनौँ। हामी सुरक्षित हुनुपर्ने आफ्नो प्रावधानहरू छन्, तर त्यो संक्रमितहरूमाथि गर्नुपर्ने जुन एउटा सहयोग, सद्भाव र जुन एक किसिमको चाहिँ सपोर्ट भनौँ न, हजुर, त्यो कुरा बहुतै जरुरी हुन्छ, समाजमा बहुत जरुरी हुन्छ। त्यसले चाहिँ हामीले आफूलाई जोखिममा राख्ने भन्न खोजेको होइन। आफू सुरक्षित हुनको लागि संक्रमितलाई विभेद गर्नु पर्दैन, हैन? त्यसकारण संक्रमितहरूलाई सहयोग गर्दा गर्दै पनि आफू सुरक्षित हुनुपर्छ। तर कसैलाई यदि डाक्टर साहब एकैछिन मैले हजुरलाई थोरै इन्टरप्ट गरेँ, हैन? यो समाजले यो कुरा चाहिँ यति बेला बुझ्नुपर्ने आवश्यकता चाहिँ एकदमै भइसकेको छ, हैन? यदि कसैलाई कोभिड लाग्यो भनेदेखि समाजकै कुनै एउटा मेम्बरले चाहिँ तपाईँ गएर कोभिड टेस्ट गराउनुस्, तपाईँ आइसोलेसनमा बस्नुस्, कन्ट्याक्टमा नआउनुस् भनेर भन्नु के त्यो गलत हो त? त्यो पनि त होइन होला नि त? होइन, बिल्कुल होइन। त्यसलाई विभेदको रूपमा हेर्ने कि अथवा चाहिँ सचेतनाको रूपमा हेर्ने? त्यो भन्नु हैन, यस्तो छ, बिल्कुल त्यो भन्नु चाहिँ विभेद होइन, पटक्कै त्यो भन्नु विभेद होइन। त्यो त एक किसिमको सहयोग र सुझाव हो है। त्यसकारण विभेद भन्दाखेरि हामीले चाहिँ अर्कै ढङ्गबाट चाहिँ त्यसलाई चाहिँ व्याख्या गर्नुपर्छ है। र त्यो हामीले देखेका छौँ। जस्तो अब त्यहाँ भित्र प्रवेश नै गर्न नदिने, बस्नै नदिने, हैन? उनीहरूलाई चाहिँ एकदमै छिछि र दूर गर्ने, हेयको भावना राख्ने, घृणा गर्ने, यो हो भेदभाव भनेको, विभेद भनेको। हजुर, यसमा थप अझै म चाहिँ सहयोग गर्ने, सुझाव दिने।
म अझै थप भित्री रूपमा जान चाहे। भर्खरै मात्रै बानेश्वरमै यस्तो किसिमको चाहिँ एउटा घटना बाहिर आएको थियो होइन, चिकित्सकहरूलाई चाहिँ पस्न पनि दिएन त्यो ठाउँमा, मान्छेहरूले घेरे भन्ने कुराहरू चाहिँ आएको थियो होइन। अब यसमा चाहिँ चिकित्सकहरूलाई यदि त्यो होस्टेलमा राख्ने, जुनसुकै होस् है, त्यो एउटा खालि रेफरेन्स मात्रै हो डाक्टर साहब होइन, राख्ने हो भनेदेखि चाहिँ त्यहाँको आम सर्वसाधारणलाई पूर्व जानकारी गराउने कि नगराउने, र चिकित्सकहरू आफै सेफ छ भनेर त्यो अस्योर गराउने पाटो, त्यो दायित्व चाहिँ जो सङ्क्रमित छन् अथवा चाहिँ सङ्क्रमितको दायरामा पर्न सक्छन् होइन, त्यस्ता मानिसहरूको हो कि होइन त? बिल्कुल हो, किनभने त्यो त्यस्तो किसिमको जोखिममा जो हुनुहुन्छ उहाँहरूको व्यवस्थापन गर्दाखेरि त्यहाँको समुदायको सुरक्षाको चाहिँ बोध पनि गर्नुपर्छ। एकदमै त्यो जिम्मेवारी र त्यो दायित्व पनि लिनुपर्छ, त्यसमा कुनै शङ्कै छैन। तर यो सबै कुराहरूको बिचमा चाहिँ मलाई खालि मैले भन्न खोजेको चाहिँ के भने, भेदभाव नभएर सद्भावका साथ पनि यो सबै कुराहरू हुन सक्छ। र त्यसैले नागरिकको दायित्व भन्दाखेरि खालि त्यो हामीले चाहिँ जोखिममा, जस्तो अब बानेश्वरको कुरा गरौँ, बानेश्वरका चाहिँ बासिन्दाहरू मात्रै नागरिक होइन नि। अब त्यो होस्टेलमा जहाँ उहाँहरू बस्नुहुन्थ्यो त्यहाँको व्यवस्थापक पनि त नागरिक हो। उहाँको त्यो व्यवस्थापकहरूले, त्यहाँको चाहिँ सञ्चालकहरूले समुदायमा बस्नेहरूको सुरक्षाको जिम्मेवारीको बोध पनि गर्नुपर्छ। त्यसैले मैले अघि 2 नम्बर बुँदामा के भनेको थियौँ भने, आफू मात्रै सुरक्षित हुने होइन, अरूको सुरक्षाको जिम्मेवारीको बोध पनि गर्नुपर्छ नागरिकले। जस्तो अब पसलमा जाउँ, पसलमा भिडभाड गर्नुहुन्न, डिस्टेन्सिङ मेन्टेन गर्ने नागरिकको दायित्व हो, ग्राहकको दायित्व हो। तर विक्रेताको पनि त दायित्व छ त्यहाँ। विक्रेताले चाहिँ त्यो खालको वातावरण बनाइदिनुपर्छ होइन, र विक्रेताले चाहिँ त्यो सबै किसिमको चाहिँ सम्भावित सबै प्रयासहरू गर्नुपर्छ, किनभने विक्रेता पनि नागरिक नै हो। र नागरिकको दायित्व भन्दाखेरि चाहिँ हामीले यो अलिक बृहत अर्थमा चाहिँ बुझ्नुपर्छ। र नागरिक भन्दाखेरि खालि आम सर्वसाधारण मात्रै नभएर पेसागत समूह पनि नागरिक हो। जस्तो तपाईँहरू मिडियामा काम गरिराख्नु भएको छ, यति महत्त्वपूर्ण, तपाईँहरू पनि नागरिकको चाहिँ एउटा पाटो हो। यहाँ भोलि चाहिँ अब अरू व्यवसायीहरू हुनुहुन्छ, उहाँहरू पनि नागरिकको पाटो हो। भन्नाले कुनै बेलामा कानुनविदहरूको आवश्यकता एकदम यसलाई चाहिँ म्युचुअल रूपमा हेरौँ डाक्टर साहब, किनभने मलाई समाजले घृणा गर्यो अथवा मलाई समाजले हेयको दृष्टिले मात्रै हेर्यो भनेर भन्नुभन्दा पनि मैले समाजलाई अस्योर गरेको छु कि छैन त, समाज तिमी सुरक्षित छौ मेरो तर्फबाट भन्ने कुरालाई पनि मनन चाहिँ गर्नु पर्यो। यो चाहिँ दुवैतिरबाट चाहिँ उत्तिकै इक्वल रूपमा चाहिँ आउनु पर्यो भन्ने कुरा। एकदमै कोही संक्रमित छ भने उसले पनि अरूको सुरक्षाको दायित्व बोध त गर्नु पर्यो नि। एकदमै, किनभने त्यो संक्रमित व्यक्तिको कारणले अरू असुरक्षित बन्न भएन, किनभने जो संक्रमित हुनुहुन्छ उहाँहरू पनि नागरिकै हो। त्यसका नागरिकको दायित्व भन्दाखेरि हामीले यो बृहत रूपमा चाहिँ हामीले बुझ्नुपर्छ। एकदमै डाक्टर साहब। र अब जस्तो म त के भन्छु भने, जस्तो अब हामीले एउटा भिड गर्नुहुन्न, मिटिङ, ठुलो समूहको मिटिङ आयोजनाहरू गर्नुहुन्न भनेर भन्छौँ नि, त्यहाँ नागरिकको दायित्वको हिसाबले के हुन्छ भने त्यो मिटिङमा सहभागी हुनु हुँदैन। त्यो सहभागी पनि नागरिकको हैसियतको एउटा दायित्व हो। तर त्यो मिटिङ आयोजना गर्नुहुन्न भन्ने आयोजक पनि नागरिक नै हो। त्यसैले त्यस्तो आयोजना पनि गर्नुहुन्न र आयोजना भयो भने त्यसमा चाहिँ सकेसम्म सहभागी पनि हुनुहुन्न। हजुर डाक्टर साहब, लगभग हामी अब समयको अलि अन्त्यतिर कुरा हैन, जस्तो हामी अब पार्टी गर्छौं, एकदमै समयको अलि अन्त्यतिर छौं डाक्टर साहब। अब त्यही कुरा लागू हुन्छ। एकदमै यो चाहिँ आफू नागरिक। हजुर डाक्टर साहब सुनिरहनु भएको छ मलाई? हजुर अब अलिकति समअप गर्दै जाँदाखेरि चाहिँ हैन, समअप गर्दै जाँदाखेरि चाहिँ यो कोभिड क्राइसिस जुन छ नेपालमा क्लाइमेक्समा पुगिसकेको हो अथवा चाहिँ कसरी हेर्न सक्ने ठाउँ रहन्छ डाक्टर साहब अहिलेको यो प्रेजेन्ट सिनारियोलाई हेर्ने हो भने? हैन, यस्तो छ रोहनजी, यो क्लाइमेक्स भनेको के हो भने अब यदि हामीले अहिले नै यसलाई
संक्रमण विस्तारको लागि चाहिँ प्रभावकारी कदमहरू चालेनौँ भने हजुर यो अहिले नै हामी क्लाइमेक्स भन्न सक्दैनौँ। यसको चाहिँ ग्राफ अझ बढ्दै जान्छ र यो भन्दा पनि अझ विस्तार रूपमा चाहिँ यसको संक्रमण फैलिन्छ, त्यसमा कुनै शङ्कै छैन। त्यसैले अहिले यतिकै हामी चुप लागेर बस्दाखेरि चाहिँ अब यो क्लाइमेक्स भयो, अब आफै घट्दै जान्छ भन्ने त्यो पटक्कै हुँदैन। त्यसकारण हामीले गर्नुपर्ने संक्रमणलाई रोकथाम गर्ने, संक्रमणको त्यो चेनलाई चाहिँ ब्रेक गर्ने हाम्रा प्रयासहरूलाई अझ बढी प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्नै पर्छ। र त्यही प्रभावकारी कार्यान्वयन भनेको सरकारको तहबाट र नागरिकको तहबाट कसरी यो सहकार्य गरेर कसरी चाहिँ सँगसँगै मिलेर चाहिँ यो चाहिँ प्रकोपको विरुद्ध लड्ने हो त। एकदमै अन्त्यमा हाम्रो मुद्दा नै यही नै हो। अन्त्यमा सरकारले गर्नुपर्ने दायित्वहरू चाहिँ के रहन्छ अहिले? ओके, किनभने हस्पिटलहरू छैन, बेडहरू छैन, आइसोलेसन वार्ड छैन, हैन, सबै कुरा छैनमा हामी छौँ अहिले। बिल्कुल। अब यतिखेर चाहिँ सरकारको दायित्वको कुरा गर्दाखेरि म तीनवटा कुरा गर्न चाहन्छु। पहिलो कुरा त सरकारले संक्रमण रोकथामको लागि चाहिँ गर्नुपर्ने थुप्रो कामहरू बाँकी नै छ। जस्तो भनौँ कन्ट्याक्ट ट्रेसिङ गर्ने, ट्रेस गरेकोहरूलाई चाहिँ परीक्षण गर्ने र अझै पनि क्वारेन्टाइनमा पनि उनीहरूको चाहिँ ठिक व्यवस्थापन गर्ने एउटा पाटो यो हो। दोस्रो पाटो भनेको संक्रमितहरूको व्यवस्थापन गर्ने हैन। त्यो संक्रमितहरूको व्यवस्थापन गर्ने भनेको आइसोलेसनको व्यवस्थापन गर्ने, अलिकति लक्षण देखिएकाहरूको उपचारको व्यवस्था गर्ने, अझ गम्भीर खालका चाहिँ बिरामीहरूको लागि चाहिँ त्योभन्दा पनि उच्च स्तरको चाहिँ उपचारको चाहिँ व्यवस्थापन गर्ने। यसमा चाहिँ सरकारको अत्यन्तै महत्त्वपूर्ण दायित्व हो। र तेस्रो भनेको चाहिँ कोभिड भन्दा बाहिरका पनि समस्याहरू छन् हाम्रा। ती कोभिड भन्दा बाहिरका समस्याहरूलाई पनि सरकारले चाहिँ सम्बोधन गर्नुपर्छ। हजुर, त्यसकारण तेस्रो पाटोको यो हो। अहिले त्यसमा विस्तारमा हामी पछि कुरा गर्न सक्छौँ। डाक्टर साहब, यो कस्तो किसिमको नियति हामीले यति बेला भोगिरहेछौँ भन्ने कुरा के यत्रा हस्पिटलहरू छन् काठमाडौँमा मात्रै कुरा गर्ने हो भने पनि 2 घर छोडेर जस्तो हस्पिटलहरू क्लिनिकहरू हामी पाउँछौँ हैन। अहिले चाहिँ सरकार के भनिरहेको छ अथवा निजी प्राइभेट हस्पिटलहरू अथवा हामी के कस्तो किसिमको चाहिँ रोइलो गरिरहेको छौँ भनेदेखि हाम्रो त बेडै नपाउने अवस्था छ, आइसियुकोमा भर्नै हुन नपाउने अवस्था छ, म्यान पावरै नपुग्ने अवस्था छ भन्ने किसिमको चाहिँ रोइलोमा हामी रोइरहेका छौँ कि डाक्टर साहब। यो कस्तो किसिमको नियति हो? हामी कहाँनिर चाहिँ यो मिलाएर लान सकेनौँ? मलाई पनि लागेको एउटा विडम्बना यो नै हो। यसमा चाहिँ के थियो भने सुरुका दिनदेखि नै हामीले एउटा आइसोलेसनको व्यवस्था गर्नुपर्छ। यो काठमाडौँ राजधानीको मात्रै कुरा होइन, देशैभरि आइसोलेसनको व्यवस्थापन गर्नुपर्छ भनेर सुरुको दिनदेखि भनेर हजुर। र त्योमा म चाहिँ भन्छु अहिले पनि सरकारले केही गल्ती गरेको। हामीले सुरुदेखि भन्दै आएको कुरा के थियो भने के अरे कोभिडका बिरामीहरूलाई व्यवस्थापन गर्नको लागि एउटा डेडिकेटेड छुट्टै अस्पताल चाहिन्छ। यो तीनवटा कारणले यो महत्त्वपूर्ण छ। एउटा त व्यवस्थापनको हिसाबले पनि हस्पिटल हुनुपर्छ। चाहिँ यो संक्रमणलाई विस्फोट नदिनको लागि जोको हिसाबले पनि महत्त्वपूर्ण छ। र तेस्रो भनेको कोभिड बाहेक अरू बिरामीहरूको व्यवस्थापन गर्नको लागि पनि यो जरुरी छ। अब अहिले यतिखेर सरकारले चाहिँ जस्तो हरेक प्राइभेट हस्पिटलमा चाहिँ 20% बेड कोभिडको लागि छुट्याउने भनेर चाहिँ निर्देशन जारी गर्यो। हरेक मेडिकल कलेजमा चाहिँ 1/3 बेड कोभिड बिरामीलाई छुट्याउने भनेर निर्देशन जारी गर्यो। मलाई लाग्छ यो निर्णय होइन। यसले गर्दाखेरि चाहिँ कोभिडका बिरामीहरू चारैतिर छरिन्छन् र अरू बिरामीहरूले उपचार गर्न पाउँदैन र हामीसँग कोभिडको लागि भएकै बेडहरू पनि
सही रूपमा चाहिँ प्रयोग हुन सक्दैन। सकेको त्यसले छैन। गर्दाखेरि पनि अब बेडका चाहिँ अप्ठ्याराहरू हुन्छ। त्यसैले अहिले चाहिँ अब यतिखेर हामीले चाहिँ आइसोलेसनको व्यवस्थापन युद्ध स्तरमा नगरिकन हुँदैन, एकदमै। नत्र भनेदेखि संक्रमितहरूले सेवा पाउने सम्भावना हुँदैन। आशा गर्न सकिन्छ डाक्टर साहब, अब यत्रो 120 दिन, 140 दिन, 150 दिन त हामीले दियौँ भनेदेखि अबको सर्टेन टाइमसम्ममा हाम्रो गभर्मेन्टको आँखा खुल्छ र युद्ध स्तरमा चाहिँ उसले काम गर्छ भनेर भन्न सक्ने ठाउँ रहन्छ? अब हेर्नुहोस्, यो त सबै हामीले मूल्याङ्कन गरिरहेका छौँ, हेरिरहेका छौँ। अब आशा नै नगरौँ त कसरी भन्ने। अब यसलाई वास्तवमा भन्ने हो भने जुन तहबाट भए पनि, जसरी भए पनि यसलाई सम्भव बनाउनु पर्छ भन्ने चाहिँ हाम्रो चाहिँ कुरा हो। किनभने अब संक्रमणकै कारणले नेपालीहरू उपचारै नपाएर कोभिडबाट चाहिँ मर्नुपर्ने स्थिति त हामीले चाहिँ हेरिराख्नु एकदमै। पर्दैन। हुन्छ डाक्टर साहब, धेरै धेरै धन्यवाद, यहाँले आफ्नो विचारहरू राखिदिनु भयो। कुरा हुनेछ। एकदम धेरै धेरै धन्यवाद डाक्टर साहब। हस्, नमस्ते। हजुर, हस्, धेरै धेरै धन्यवाद। दर्शक